नमस्कार। गैर आवासीय नेपाली सङ्घ भाषा, साहित्य, संस्कृति तथा सम्पदा प्रवर्धन समितिको अनलाइन साहित्यिक कार्यक्रम प्रवासी प्रवाहको 41औं श्रृङ्खलामा आज उपस्थित हुनुभएका आदरणीय अतिथिज्यूहरू र इन्टरनेटको माध्यमबाट विश्वबाट हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण साहित्य प्रेमी महानुभावलाई हार्दिक स्वागत गर्न चाहन्छु। सधैँ जस्तै आज पनि हामी प्रवासी प्रवाहको 41औं श्रृङ्खला लिएर यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। आज हामीसँग पोखराबाट आदरणीय कवि तीर्थ श्रेष्ठज्यू हुनुहुन्छ। उहाँको कविताबाट म कार्यक्रमको सुरुवात गर्छु। आमा हुनु साह्रै असजिलो छ, पहाड जस्तो उचाइमा पुगेर मैदान भइदिनु पर्ने, मैदानमा पुगेर उकालो भइदिनु पर्ने। आमा हुन साह्रै असजिलो छ, पहाड जस्तो सन्तानहरू कहाँ पुग्छन्, खोलाहरू जस्तो सपनाहरू कहाँ पुग्छन्, सो छन्द चराहरू जस्तो। आमाहरू पहाडको छेउको चौतारी हुन्, अभिशप्त हुन्। आमाहरू पहाडको छेउको चौतारी हुन अभिशप्त छन्। आमा हुन अप्ठ्यारो छ, आमा हुन पहाड हुनु जस्तै गाह्रो छ। कति सरल भावमा गहन अभिव्यक्ति छ। उहाँ जति सरल हुनुहुन्छ त्यस्तै सबै पुस्ताहरूसँग त्यत्तिकै घुलमिल गर्न सक्ने अग्रज पुस्ता, समकालीन पुस्ता र अनुज पुस्तासँग सबैसँग घुलमिल हुन सक्ने व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। म उहाँहरूको आज उपस्थित हाम्रा आदरणीय कविहरूको, आदरणीय साहित्यकारज्यूहरूको छोटो परिचयबाट कार्यक्रमको सुरुवात गर्छु। सर्वप्रथम नेपालबाट हुनुहुन्छ हाम्रो आदरणीय वरिष्ठ कवि, सङ्गीतकर्मी, त्यस्तै गरी नेपाल सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानका संस्थापक, सदस्य सचिव तथा मुक्तकार। उहाँका धेरै परिचयहरू छन् यस छोटो कार्यक्रममा। लामो मैले उहाँ सोनाम धन्य हुनुहुन्छ, त्यसैले धेरै लामो नभनिकन वरिष्ठ कवि हुनुहुन्छ तीर्थ श्रेष्ठज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। त्यस्तै गरी बेलायतबाट हुनुहुन्छ, लामो समयदेखि बेलायतमा रहेर एनआरएनका विभिन्न पदहरूमा रहेर कार्य गरिरहनुभएका साहित्यकार, कवि र एनआरएन बेलायतका आइसिसी सदस्य पनि हुनुहुन्छ ललित कुमार न्यौपानेज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरी अमेरिकामा रहेर नेपाली भाषा र साहित्यका लागि निरन्तर सेवा गरिरहनु भएकी आदरणीय कवि, साहित्यकार। उहाँ चाहिँ आफ्नो सृजना मात्र नलेखेर विभिन्न साहित्यिक र सांस्कृतिक सङ्घ संस्थामा बसेर पनि नेपाली भाषा र साहित्यको उन्नयनमा लागिरहनु भएको छ। अमेरिकाबाट कमला प्रसाईज्यू, यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार। अब यहाँहरू पक्कै पनि आफै पनि आफ्नो क्षेत्रमा सोनाम धन्य हुनुहुन्छ। मैले एकदमै छोटकरीमा यहाँहरूको परिचय गराएँ। हाम्रो चाहिँ एकदमै छोटो समयको कार्यक्रममा पनि मैले लामो परिचय दिन थालेँ भने यहाँहरूको परिचयले नै यो कार्यक्रम सकिन पनि सक्छ, त्यति धेरै यहाँहरूले गर्नुभएको कार्यहरू छ। त्यही भएर मैले सुरुमा आजको कार्यक्रमको सुरुवात आदरणीय हाम्रो कवि, वरिष्ठ कवि तीर्थ श्रेष्ठज्यूको रचनाबाट गर्छौँ। हामीलाई पहिलो चरणमा के सुनाउनुहुन्छ? यो पछिल्लो कविता सङ्ग्रह दसैँ भाषाको चक्रव्यूहबाट एउटा कविताको नाम चाहिँ प्रेमको पुस्तक। तिमी थियौ, म थिएँ, हामी माथि अनन्त आकाश थियो। तिमी थियौ, म थिएँ, हामी माथि अनन्त आकाश थियो। मधुर बरसात थियो, प्राप्ति अप्राप्तिको हिसाब थिएन। तिम्रो मेरोको कुनै किताब थिएन। एकाएक आँधी आयो, एकाएक पहाड खडा भयो। व्यवधानले टाउको उठायो, मबाट तिमी ओझेल भयो, तिमीबाट म ओझेल भएँ। यसरी नहोस् भनेको कुराको प्रारम्भ भयो। अहिले पनि
सम्झन्छु सिसौका बोटहरू र नदी तटका अनन्त लाग्दा क्षणहरू। तिमी छौ म पनि छु, तिमी छौ म पनि छु। हामीसँग ती दिनहरू छैनन्, तर ती दिनहरू भन्दा सुखद छन् ती दिनका सम्झनाहरू। म त्यसैको उज्यालोमा पढिरहेछु प्रेमको पुस्तक, म त्यसैको उज्यालोमा पढिरहेछु प्रेमको पुस्तक। धन्यवाद। साह्रै मिठो, हार्दिक आभार यहाँको सुन्दर सृजनाका लागि। अब म बेलायततर्फ लागेँ। ललित सर के सुनाउनुहुन्छ पहिलो चरणमा हामीलाई? हजुरको म्युट छ, अनम्युट बनाइदिनुहोस् है। म चाहिँ मुक्तकै सुनाउँछु। हजुर अगाडि बढ्नुहोस्। मेची कालीको सिमाना मात्र होइन, मेची कालीको सिमाना मात्र होइन, नेपाली बस्ने हरेक धरतीलाई नेपाल भन्न मन लाग्छ। नेपाली बस्ने हरेक धरतीलाई नेपाल भन्न मन लाग्छ। पवित्र नेपाली मनली, पवित्र नेपाली मनली, नेपाली भाषा कला संस्कृति जोगाउने हरेकलाई नेपाली भन्न मन लाग्छ। पवित्र नेपाली मनली, नेपाली भाषा कला संस्कृति जोगाउने हरेकलाई नेपाली भन्न मन लाग्छ। अर्को एउटा सुने, मुक्तक त छोटो हुन्छ, एक दुईवटा सुने। होइन, दुई तीनटा त भन्न पाइन्छ। हजुर भन्नुहोस् न प्लिज। जिन्दगी सृष्टिको एउटा सुन्दर फुल हो, जिन्दगी सृष्टिको एउटा सुन्दर फुल हो, दुःख सुख भोग्दै पारी तर्ने पुल हो, दुःख सुख भोग्दै पारी तर्ने पुल हो। कहिल्यै पढेर जानेर नसकिने, कहिल्यै पढेर जानेर नसकिने दैवले खोलेको यो अचम्मको स्कुल हो, दैवले खोलेको यो अचम्मको स्कुल हो। अब अलिकति रोमान्टिकतिर पनि जानु पर्ला। हजुर अगाडि बढ्नुहोस्। रूप र जवानी एक दिन सबै नासिएर जान्छ, रूप र जवानी एक दिन सबै नासिएर जान्छ, पद र पैसा सबै एक दिन मासिएर जान्छ, पद र पैसा सबै एक दिन मासिएर जान्छ। किन गर्नु आसक्ति हरेक चिजको, किन गर्नु आसक्ति हरेक चिजको, भएको एकमुठी सास पनि एक दिन फुस्किएर जान्छ, भएको एकमुठी सास पनि एक दिन फुस्किएर जान्छ। धन्यवाद। हामी किन गर्नु आसक्ति हरेक कुरा, अब हामीसँग भएको एकमुठी सास पनि एक दिन फुस्किएर जान्छ, पक्कै पनि एकदमै शाश्वत भावमा लेखेको यहाँको मुक्तको लागि हार्दिक आभार। अब म अमेरिकातर्फ लागेँ, बेलायतबाट। आदरणीय हाम्रो कमला प्रसाईजी हुनुहुन्छ, के सुनाउनुहुन्छ हामीलाई पहिलो चरणमा? म कविता नै के जस्तो लागिरहेको छ। मेरो नयाँ सिमाना कविता सङ्ग्रहबाट म एउटा कविता सुनाउने तर्खरमा छु। यसको अन्तिम कविता 108 पेजबाट म सुनाउन चाहन्छु। मेरो कविताको शीर्षक छ संसारले शान्ति खोजेको छ। संसारकै सडक अनि गल्लीहरूमा आज त्यो गाउँ बस्ती भेटिएन, संसारकै सडक अनि गल्लीहरूमा आज त्यो गाउँ बस्ती भेटिएन, ठुला ठुला ती महलहरूमा पनि त्यो शान्ति किन भेटिएन, त्यो शान्ति किन भेटिएन। जताततै आज किन शान्तिको खोजीको मात्र चर्चा, जताततै आज किन शान्तिको खोजीको मात्र चर्चा, धर्म अनि संस्कृतिलाई बेच्ने फुलहरूको मात्र बजार, हत्या हिंसा मारकाट अनि बलात्कार मात्र बढ्दो छ, मानव जीवनका लासहरूको पहाड मात्र किन बढ्दो छ, मानव जीवनका लासहरूको पहाड मात्र किन बढ्दो छ। आज भोलि जताततै मनहरू भत्किएका छन्, धेरै निर्दोषका मनहरू किन यसरी जलिरहेका छन्। आज भोलि जताततै मनहरू भत्किएका छन्, ती निर्दोषका मनहरू किन यसरी जलिरहेका छन्। दिन दहाडै सिउँदोका सिन्दुरहरू पुछिएका छन्, अनगिन्ती वृद्धहरू बेसारा बन्दै गएका छन्। दिन दहाडै सिउँदोका सिन्दुरहरू पुछिएका छन्, अनगिन्ती वृद्धहरू बेसहारा बन्दै गएका छन्। बालकहरू दिनदिनै टुहुरो भएका छन्, धरती
चट गर्दै चर्किरहेकी छिन्। धरती चट गर्दै चर्किरहेकी छिन्। आकाशमा बादलहरू मडारिरहेका छन्। शान्तिले शान्तिका लागि बसाई सर्न खोजिरहेका छन्। हरेक मनहरूमा शान्तिको मृग तृष्णा बढिरहेछन्। शान्ति शान्ति शान्ति। केवल शान्तिको खोजीमा मात्र मन भौतारिरहेछन्। धन्यवाद। शान्ति, हरेक मान्छेलाई शान्ति चाहिन्छ। साह्रै मिठो कविता, हार्दिक आभार यहाँलाई। अब म आजका हाम्रा प्रमुख अतिथि तीर्थ श्रेष्ठज्यू तर्फ आए। पोखरामा सरुभक्त र तीर्थ श्रेष्ठ चाहिँ साहित्यका परायवाची नाम हुन् भनेर पनि भनिन्छ। यहाँहरू दुईजनाले हाम्रो सुन्दर पोखरालाई साहित्यिक र सांस्कृतिक रूपमा अझ सुन्दर बनाउन अत्यन्तै ठुलो भूमिका खेल्नु भएको छ। अझै पनि यहाँलाई विशेष गरी कवि, मुक्तकार, सङ्गीत प्रेमी हरेक क्षेत्रबाट यहाँले नेपाली साहित्यलाई दिनुभएको योगदान अत्यन्त ठुलो छ। यहाँहरूको भूमिका, मैले यहाँले गर्नुभएको भूमिका आफू कति गौरवान्वित हुनुहुन्छ? यो भूमिका त नभनौँ, पक्कै पनि सबै एउटा जन्मजात रूपले एउटा अभिरुचि बोकेर जन्मेका छौँ। एउटा किसान हलो जोत्छ, किसानका विषयमा सम्भवतः कुनै अखबारमा ठुलो समाचार बन्दैन। एउटा मजदुरले त्यति नै दुःख गर्छ। त्यही ढङ्गले कविताका प्रति, साहित्यका प्रति मोह भएका कारणले गर्दा त्योसँग जोडिएका समाजका अन्य विषयमा पनि हामी लाग्यौँ होला। जुन अवस्थामा लाग्यौँ त्यो बेलामा हाम्रो अग्रजहरू पनि अधिकांश काठमाडौँमा हुनुहुन्थ्यो। धर्मराज थापा काठमाडौँमै गएर बस्नु भएको थियो। यतापट्टिबाट गएका माधव घिमिरेहरू काठमाडौँमै बस्नु भएको थियो। पोखरामा केही साहित्यिक गतिविधि नै थिएन भन्ने त होइन, तर अत्यन्त सुसुप्त अवस्थामा थियो। र हामीले जुन बेलादेखि संस्थागत रूपले अगाडि बढ्ने चेष्टा गऱ्यौँ, 2034 सालमा हामीले 34 सालमा पोखरी युवा सांस्कृतिक परिवार नामक संस्थाको गठन गऱ्यौँ। त्यो संस्थाको गठन गर्दा सङ्गीतकारहरूको बाहुल्यता थियो। स्वर्गीय सरोज गोपाल, स्वर्गीय अरुण थापाल त्यो संस्थामा सुरुदेखि लाग्नु भएको थियो। त्यसको संस्थापक अध्यक्ष नै सरोज गोपाल हुनुहुन्थ्यो। त्यसको संस्थापक उपाध्यक्ष नवराज कार्की, अहिले जो अमेरिकामा बस्नुहुन्छ, अहिले पनि त्यहाँ क्रियाशील हुनुहुन्छ। संस्थापक सचिव सरुभक्त हुनुहुन्थ्यो। पछि त्यसमा कलाकारहरू, अरू साथीहरू पनि मिसिनुभयो। नेपालका एकदमै लोकप्रिय व्यङ्ग्य चित्रकार, कार्टुनिस्ट बादशाहले दोस्रो कार्यकालको अध्यक्षता गर्नुभयो र दोस्रो कार्यकालमा म सचिवका रूपमा संलग्न भएँ। चर्चित कवि उषा शेरचन त्यसको उपाध्यक्ष हुनुहुन्थ्यो। यो ढङ्गले हामीले पोखरामा साहित्यिक गतिविधिहरू, सांस्कृतिक गतिविधिहरू सञ्चालन गर्दै आयौँ। अहिले पोखरामा प्रशस्त मात्रामा साहित्यिक संस्थाहरू रहेका छन्। कमसेकम 8-10वटा त नियमित कविता वाचनका कार्यक्रमहरू भएका छन्। पोखरी युवा सांस्कृतिक परिवारले नै 2050 सालदेखि एउटा नियमित समता काव्य सन्ध्या नामक नियमित काव्य वाचनको कार्यक्रम गर्दै आएको छ। निरन्तर रूपले 1-2वटा त्यस्तै आकस्मिक कारणले बन्द रोकियो होला, नत्र त्यसको श्रृङ्खला कहिले रोकिएन। त्यो संस्थाले कला सम्बन्धी गतिविधि पनि गर्छ। गाउँ गाउँमा जाने, कलाकारलाई लाने, त्यहाँबाट पेन्टिङ तयार गर्ने, त्यसको पेन्टिङको एक्जिबिसन गर्ने, त्यस्तै सङ्गीत सम्बन्धी कार्यक्रम पनि गर्छ। यो ढङ्गले पोखरामा त्यसपछि अन्य संस्थाहरू पनि खुले। जस्तो देखिँदा सरुभक्तजी र मेरो नाम अगाडि देखिए पनि धेरै साथीहरू छन् त्यहाँ। प्रकट भगिनी शिव हुनुहुन्छ होइन, स्वर्गीय विनोद गौचनको त्यत्तिकै ठुलो योगदान छ, विजय बजिमेको त्यत्तिकै ठुलो योगदान छ, उषा शेरचनले त्यसरी नै योगदान गर्नुभएको छ। सङ्गीतको क्षेत्रमा सरोज गोपाल, विक्रम गुरुङ, अरुण थापाहरूको एउटा ठुलो योगदान छ, देवी कोइरालाहरूको। यसरी सबै मिलेर
खालि केही निश्चित व्यक्ति होइन, एउटा अनि यसलाई सघाउने उद्योगी व्यवसायीहरू पनि छन्। उहाँहरूको साथ सहयोग नभएको त्यो सम्भव हुँदैन थियो होला। यो ढङ्गले अगाडि बढेको छ। अहिले हामी के ढुक्कसँग के भन्न सक्छौँ भन्दा नेपालमा निरन्तर रूपले 40-50 वर्षसम्म एउटा संस्था बाँचिरहने भनेको कठिन कुरा हो। त्यो कठिनाइका बावजुद पनि हामीले स्थापना गरेको पोखरी युवा सांस्कृतिक परिवार अहिले पनि क्रियाशील छ। सर्वभक्तजी हामीहरू अझै पनि त्यहाँ संलग्न छौँ। जागिरै खाएको भए 2 चोटि पेन्सन हुने अवस्था र पनि लाग्छ धेरै थोक गर्न बाँकी छ। हामीले जे गरेका छौँ यहाँहरूले जतिकै सबैले हजुर नेपाली भनौँ न भाषा साहित्यको लागि यहाँले जतिकै सोच्ने हो भने अबका पुस्ताले यसरी सोच्लान्, यतिको वर्षसम्म नियमित रूपमा गर्न सक्लान् भन्ने एउटा प्रश्न पनि खडा हुन्छ। त्यो भएर पनि मलाई लाग्छ नयाँ पुस्ताले झन् गर्न सक्छ। नेपालको एउटै मात्र समस्या के हो भन्दा जस्तो सुकै अवस्थामा पनि राजनीतिक स्थिरता नेपालमा भएन। राजनीतिक रूपले मुलुकलाई हाँक्ने त्यस्तो व्यक्तित्व नेपालमा जन्मेन। र हामी त कहिलेकाहीँ चिन्ता के गर्छौँ भन्दा अहिलेसम्म देशका कुरा गरेका छौँ, हाम्रा सन्ततिहरू देशका कुरा नगरिकन प्रदेशका कुरा गर्छन् कि भन्ने कुरामा चिन्तित हुनुपर्ने अवस्था छ। हामी साहित्यको क्षेत्रमा लागेकाले कति घचघचाउन सक्यौँ थाहा छैन, तर मुलुकलाई राजनीतिले यसरी डुबाएको छ कि हामीले जतिसुकै प्रयत्न गर्दा पनि राजनीतिमा भएका विकृति विसङ्गति र अत्यन्त क्षुद्रता निचता स्वार्थले हामीलाई यसरी जगडिदिएको छ कि अब तपाईँ कुनै एकाडेमीमा जानुभयो भने पनि कुनै राजनीतिक दलको दलालहरू मात्र भेट्ने अवस्था अब सृजना भइसक्यो। त्यो पीडामा हामी छौँ। त्यो हुनाले त्यो पीडाको मुक्ति, त्यो पीडाबाट मुक्ति पाउनका निम्ति सङ्घर्ष गर्नुपर्ने सम्भवतः अब हाम्रो पहिलो प्राथमिकता देखिएको छ। त्यो हुनाले 7 सालको क्रान्तिमा लेखक त्यो बेलाका लेखक कविहरूले एउटा हातमा बन्दुक र एउटा हातमा कलम लिएका थिए। त्यो अवस्था अहिले नेपालका कवि लेखकहरूको काँधमा त्यही पुरानो 7 सालको जिम्मेदारी फेरि आउन थाले जस्तो मैले अनुभव गरेको छु। एकदमै राम्रो कुरा। अनुभूत गर्नुभएको छ। हजुरको अब सिर्जना सुन्छौँ हामी। साह्रै राम्रो विचार व्यक्त गरिदिनु भयो हजुर। ललितजीले अघि मुक्तक सुनाउनु भयो। हजुर मलाई पनि मुक्तकलाई पछ्याउन मन लाग्यो। हामीले 2035 सालको माघ 20 गते पोखरामा पहिलोचोटि सम्भवतः नेपालमै पहिलोचोटि टिकट काटेर मुक्तक सुन्ने प्रथाको आरम्भ गरेका थियौँ। स्वर्गीय हरिभक्त खटवाल त्यसको प्रमुख अतिथि हुनुहुन्थ्यो। नेपालका धेरै कविहरू कृष्णदीप, लक्ष्मण लोहनी, केशवराज पिँडाली, हेममालदेखि एउटा ठुलो जमात त्यति बेलामा सहभागी हुनुभएको थियो। 5 रुपियाँको टिकट थियो र 5 रुपियाँको टिकट बनाइसकेका टिकटले पनि नपुगेर हामीले हातले टिकट बनाएर त्यो गरेको सम्झना अहिले मलाई आयो। 35 साल भनेपछि धेरै पुरानो त्यो गफै लाए जस्तो हुने पनि भइसक्यो है। त्यो बेलामा पनि मान्छेले टिकट काटेर कविता सुने भन्दा आश्चर्य लाग्ने कुरा जस्तै लाग्छ। यद्यपि हामी अहिले पनि समय समयमा एकल कविता वाचनहरू गर्छौँ र टिकटमा पनि गरेका छौँ। केही समय अगाडि मलाई अहिले सम्झना भयो, सर्वभक्तजी, म, प्रकट प्रज्ञानी शिव 3 जनाको हङकङमा सामूहिक टिकटमा सामूहिक कविता वाचन भएको थियो। 200 हङकङ डलर टिकटको मूल्य राखिएको थियो। त्यसैलाई सम्झँदै म 1-2वटा मुक्तक सुनाउन चाहन्छु। एउटा छोटो मुक्तक भन्न साथै अहिले के चलन छ भन्दा 4 लाइनकै हुनुपर्छ मुक्तक भन्ने छ। तर मुक्तक मलाई के लाग्छ भन्दा संक्षेपमा एकदमै प्रहार गर्न सक्ने क्षमता सहितको काव्यिक सृजनालाई मुक्तक भन्ने हो। अहिले मुक्तक भन्न साथै यो उमर खयामका रुबाइयातको शैलीलाई मा लेखिएका मुक्तकलाई मात्र मुक्तक भन्ने चलन छ।
हजुर अब मलाई के लाग्छ भन्दा हाम्रो अग्नि पुराणमा सबभन्दा पहिले मुक्तकको शब्द प्रयोग भएको छ। मुक्तक भन्ने शब्द नै अग्नि पुराणबाट आएको, त्यो फारसबाट आएको होइन, रुबाइयातबाट मुक्तक जन्मेको होइन। मुक्तक हामीसँग पहिलादेखि नै थियो। त्यो हुनाले हामीले आफ्नो शैली विकसित गर्नुपर्छ भन्ने म ठान्दछु। म 2 लाइनको एउटा मुक्तक सुनाउँछु। हजुर अगाडि बढ्नुहोस्। म बाँस तिमीले काट्यौ, तास्यौ र पोल्यौ। म बाँस तिमीले काट्यौ, तास्यौ र पोल्यौ। सोचे बर्बाद भए। तिमीले फुक्यौ र सुमधुर स्वर निस्कियो। सोचे आबाद भए। यो 2 लाइनको एउटा मुक्तक। त्यस्तै 2 लाइनको एउटा मुक्तक। सम्भवामी युगे युगे, सम्भवामी युगे युगे, साले किस्ने पनि फटार्दैछ चुनावी मैदानको उम्मेदवार जस्तो। त्यसो 2 लाइनको मुक्तक सुनाउँछु म। हजुर सहलमा आगो लागेको छ, सहलमा आगो लागेको छ, दमकल एम्बुलेन्स चढेर अस्पताल गएको छ। मैले त्यो 2 लाइनको मुक्तक तपाईलाई सुनाउन चाहे। तर हामीलाई एउटा प्रयोग पनि हो भनौँ न। अहिले हजुरले अगाडि भनेको जस्तै मुक्तक भनेपछि एउटा 4 हरफको हुन्छ, यस्तो हुन्छ भन्ने जुन हाम्रो एउटा कन्सेप्ट छ, त्योबाट यस्तो पनि हुँदो रहेछ भन्ने एउटा ज्ञान यो धेरै अगाडि लेख्यौँ हामीले यस्ता। हजुर सरुभक्तजीले एउटा मुक्तक लेख्नु भएको थियो, जसमा 3 अक्षरको भने पनि हुन्छ। म जन्माइए हाकारमा पर्दै मर्दै, सिद्धियो मुक्तक होइन। म जन्माइए हाकारमा पर्दै मर्दै। 2 लाइनका 3 लाइनका मुक्तकहरू पनि हुन्छन्, 5 लाइनका 7 लाइनका पनि हुन्छन्। तर त्यसमा मुक्तकमा हुनुपर्ने गुण छ कि छैन महत्त्वपूर्ण त्यो हो। नेपाली साहित्यमा तपाईले इतिहास पनि काव्यका रूपमा आएको छ। छन्दमा इतिहास पनि लेखिएको छ, छन्दमा रसायन शास्त्र पनि लेखिएको छ, छन्दमा ज्योतिष शास्त्र पनि लेखिएका छन्। ती सबै कविता होइनन्। छन्दमा लेखिँदैमा सबै कविता हुँदैनन्, 4 लाइन हुँदैमा सबै मुक्तक हुँदैनन्। मुक्तकमा एकै प्रहारमा मान्छेको मनलाई स्पर्श गर्ने सामर्थ्यको त्यो क्षमता छ कि छैन, महत्त्वपूर्ण कुरा त्यो हो भन्ने मलाई लाग्छ। हुन त यो विषयमा निकै विवादहरू निस्केका छन्। मुक्तक प्रतिष्ठानको आफ्नो एउटा धारणा छ, कहिलेकाहीँ हाम्रो यसका विषयमा विवाद पनि हुन्छ। तर के हो भन्दा नयाँ नौलो कुराको प्रयोगहरू भइरहनुपर्छ। समाजले त्यसलाई, आम पाठकले त्यसलाई ग्रहण गरिसकेपछि मलाई लाग्छ त्यो स्थापित भएको मान्न सकिन्छ। हिजोका दिनमा त्यस्ता ढङ्गका मुक्तक धेरै लेखिएका छन्, त्यसका विषयमा पछि बहस गरौँला। अहिले चाहिँ हस्, धन्यवाद, हार्दिक आभार यहाँलाई। अब म अमेरिकातर्फ लागेँ। हाम्रो कमला प्रसाईजी हुनुहुन्छ, यहाँको सिर्जना सुन्छौँ। सिर्जना सुन्नुभन्दा अगाडि यहाँले चाहिँ अमेरिका बसेर विभिन्न साहित्यिक सङ्घ संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ। नेपाली भाषा र साहित्यमा सिर्जना मात्र होइन, त्यसको उन्नयनका लागि विभिन्न साहित्यिक सङ्घ संस्थाको पनि स्थापना भएका छ र ती संस्थाहरूमा बसेर यहाँले कार्य गरिरहनु भएको छ। अहिले यो भनौँ न कोभिडको अवस्था पनि हामीले करिब करिब नेपालमा त अलिक कमै छ, तर अमेरिकातिर दोस्रो चरणको पनि सुरु भयो भन्छ। कस्तो किसिमका साहित्यिक कार्यक्रमहरू भइरहेको छ अहिले अमेरिकातिर? अब हामी न्युयोर्कमा थियौँ धेरै वर्ष, 17 वर्ष जति न्युयोर्क बस्यौँ। अनि यही कोभिडकै कारणले, पेन्डेमिककै समस्याले गर्दाखेरि हामी यतातिर भनौँ न, यो पेन्डेमिकमा हामी यता ओहायो राज्यमा छौँ अहिले। र फाटाफुट्टा गतिविधिहरू अब यस्तै अनलाइनबाटै प्रत्यक्ष भेट भएर भन्दा पनि यस्तै अनलाइनबाट कार्यक्रमहरू भइरहेका छन्। गतिविधिहरू
अब साहित्यिक गतिविधिहरू त वास्तवमा भन्ने हो भने प्रत्यक्ष भेट भएर भन्दा पनि कोभिडको कारणले अहिले हामीलाई अनलाइनबाट नै नजिक बनाइराखेको छ। जसरी आज हामी भेला भएका छौँ यसरी नै धेरै संसारको साथीभाइहरूसँग भेट हुने मौका पाएको छ। साहित्यिक गतिविधि अरू कार्यक्रमहरू त्यति रोकिएको छैन मेरो अनुभवमा अमेरिकामा जस्तो लाग्छ। हार्दिक आभार यहाँलाई। यहाँको सिर्जना सुन्छौँ अब हामी। हवस्, म 1 मिनट तीर्थ दाईलाई एउटा कुरा सोध्न मन लागेको। दाईले अघि भन्नुभएको सरुभक्त दाईको कुरा गर्दाखेरि सरुभक्त दाईसँग आजभन्दा 25 वर्ष अगाडि बाढी प्रकाशन विराटनगरमा कृष्णभूषण बल, परशुप्रधान दाई, क्षेत्रप्रताप दाई अनि सरुभक्त दाईसँग मैले पनि काम गर्ने मौका पाएकी थिएँ बाढी प्रकाशनमा। दाई हजुरलाई नमस्कार। सरुभक्त दाईले मलाई राम्ररी चिन्नुहुन्छ। दाईसँग मैले काम गर्ने मौका पाएकी थिएँ। बाढी प्रकाशनको म पनि सेयर होल्डर थिएँ विराटनगरमा। अनि हजुरको अक्षराई साहित्यिक प्रतिष्ठान अनि हजुरको साहित्य सञ्चार प्रतिष्ठान पेन हिमालयन.com थाहा छ नि हजुरलाई? हाम्रो मनु मन्जिल हजुर हामीसँगै काम गरेको। अब मभन्दा जुनियर हुनुहुन्छ उहाँहरू चाहिँ। तर परशु दाई, क्षेत्रप्रताप दाई, कृष्णभूषण बल दाई र सरुभक्त दाईले चाहिँ मलाई राम्ररी नै चिन्नुहुन्छ। म यहाँ अमेरिकामा मात्र होइन नेपालदेखि नै कलम चलाउँथेँ। उहाँहरूको म एउटा राम्रो बहिनी पनि हो। हजुर दाई, हजुरलाई आज भेटेर साह्रै खुसी लागेको छ। अब मेरो एउटा सिर्जना दाईको अघिको त्यो कुराले मलाई एकदमै मन छोयो दाई। अनि हजुरले भन्नुभएको नेपालमा अहिले एउटा असल मान्छे चाहिएको छ, असल योद्धा चाहिएको छ, राजनीतिक पृष्ठभूमि चाहिँ अलिकति खराब छ भनेर दाईको कुराले मनलाई छोएर मैले यो मेरो सिमाना भन्ने कविता सङ्ग्रहमा एउटा योद्धा भन्ने कविता लेखेको छु। म दाई हजुरहरू सबैलाई यो सुनाउन चाहन्छु। यो सिमाना भन्ने कविता सङ्ग्रहको हजुरहरूलाई म कविता भन्दैछु। योद्धा। अहिले नेपाल आमालाई एउटा योद्धाको खाँचो छ। अहिले नेपाल आमालाई एउटा योद्धाको खाँचो छ। जुन योद्धाले नेपाल आमाको छातीमा लागेको गोली झिक्न तयार होस्। जुन योद्धाले नेपाल आमाको छातीमा लागेको गोली झिक्न तयार होस्। जुन योद्धाले नेपाल आमाको छातीमा बग्न लागेको रगत रोक्न सकोस्। हो अहिले नेपाल आमालाई त्यस्तो योद्धाको खाँचो छ। हो नेपाल आमालाई अहिले त्यस्तो योद्धाको खाँचो छ। जसले पैसाको लागि नेपाल आमाको कोख नबेचोस्। जसले पैसाको लागि नेपाल आमाको कोख नबेचोस्। जसले देशको धर्म अनि संस्कृतिको जगेर्ना गरोस्। जसले देशको धर्म अनि संस्कृतिको जगेर्ना गरोस्। जसमा भक्ति थापाको जस्तो साहस होस्। जसमा बलभद्र अनि भीमसेनको जस्तो स्वाभिमान होस्। साँच्चीकै त्यस्तो योद्धाको खाँचो छ। हो नेपाल आमालाई अहिले एउटा सच्चा योद्धाको खाँचो छ। हो नेपाल आमालाई अहिले एउटा सच्चा इमानदार योद्धाको खाँचो छ। एउटा पराक्रमी योद्धाको खाँचो छ। धन्यवाद। साह्रै राम्रो। पक्कै पनि पराक्रमी योद्धाको खाँचो छ। साह्रै राम्रो। प्रवासमा बसे पनि नेपालको माया आफ्नै देशका भावभूमिहरू आउँछन्। मलाई चाहिँ प्रवासी नभन्नु है भनेर पनि हिजो अस्ति त्यहाँ म्यासेजमा पनि लेख्नु भएको थियो। पक्कै पनि प्रवासमा बसे पनि नेपाल बोकेर नेपालको माया बोकेर यहाँहरू बसिरहनु भएको छ। हामीले पनि यो प्रवासी प्रवाह भन्ने कार्यक्रम पनि प्रवासमा रहेर भन्दा नि बाहिर बसेर नेपाल सम्झिरहने, नेपाललाई माया गरिरहने सर्जकहरूलाई नेपालसँग जोड्ने काम गरिरहेका छौँ। नेपालको एकजना वरिष्ठ साहित्यकार र अन्य देशका विभिन्न साहित्यकारहरूलाई जोड्ने क्रम जारी छ। आजसम्म पनि हाम्रो यहाँहरूका यस्तै भावनाहरू हामीले सुनिरहेका छौँ प्रत्येक हप्ता जस्तो। हामीलाई पनि अत्यन्त खुसी लागेको छ। हार्दिक आभार यहाँलाई। अब म बेलायततर्फ लागेँ। ललित नेउपाने सर लामो समयदेखि एनआरएनको विभिन्न समितिहरूमा बसेर ग्लोबल समितिमा बसेर, अन्तर्राष्ट्रिय समितिमा बसेर, राष्ट्रिय समितिमा बसेर विभिन्न पदमा बसेर एनआरएनको गतिविधिलाई नजिकबाट निहालिरहनु भएको छ। त्यसमा आफ्नो योगदानहरू दिइरहनु भएको छ। अहिले पछिल्लो समयमा उहाँ चाहिँ साहित्यतर्फ पनि अत्यन्तै लगनशील भएर लागिरहनु भएको छ। राम्रा राम्रा सिर्जनाहरू रचिरहनु भएको छ। यहाँ चाहिँ
एनआरएनले विभिन्न क्षेत्रमा काम गर्दा गर्दै पनि नेपाली भाषा र साहित्यलाई पनि एनआरएन भित्र नै समेटेको छ। यो सबै हामी सबैको लागि खुसीको विषय पनि बनेको छ। यहाँलाई एनआरएनको अन्य गतिविधिसँगै यो साहित्यिक गतिविधि कस्तो लागिरहेछ छोटकरी भनिदिनु। यहाँ चाहिँ एउटा एनआरएन भित्रकै अभियन्ता हुनुभएको भएर नि यो कुरा भन्न मन लाग्यो। धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। हामी विगत 15-20 वर्षदेखि यहाँ बेलायतमा छु र यो बिचमा गैर आवासीय नेपाली सङ्घ एनआरएनमा हामी अब म चाहिँ कार्य समितिको सदस्यदेखि हुँदै सहको सदस्य हुँदै भाइस प्रेसिडेन्ट हुँदै अहिले आइसिसी सदस्यसम्म आइपुगेको छु र धेरै यो कामहरू गरियो। यो के अरे बेलायत चाहिँ फेरि हाम्रो संसारमै बेलायतमा चाहिँ धेरै किसिमका भाषा कला संस्कृति नेपालमा 75 जिल्लामा भएका भाषा कला संस्कृति चाहिँ नै बेलायतमा भेटिन्छ। किनभने बेलायतमा सबै जिल्लाबाट प्रतिनिधित्व गरेर नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ बेलायतमा बसोबास गर्नुहुन्छ। विभिन्न चाहे कोही गोर्खा भर्तीको केन्द्रबाट होस् अथवा कोही चाहिँ विद्यार्थी भएर होस्, कोही हाइली स्किल माइग्रेसन भएर होस्, विभिन्न के अरे उसबाट बेलायतमा आउने र बस्ने चाहिँ 75 जिल्लाको विभिन्न भाषा कला संस्कृति बोल्ने यहाँ दाजुभाइ दिदीबहिनीहरू भेटिने हुँदा यहाँ चाहिँ एउटा मिनी नेपाल जस्तो हामी यसलाई मानेका छौँ। र मैले अघि मुक्तकमा पनि भने हामी यहाँ पनि नेपालै भन्न मन लाग्छ भन्छु म बेलायतलाई पनि, होइन, नेपाली बस्ने भएको हुनाले। र हामीले विभिन्न किसिमका गतिविधिहरू, साहित्यिक गतिविधिहरू, कला संस्कृतिका भाषाका विभिन्न यहाँ सङ्घ संस्थाहरू पनि धेरै छन्। यो भाषा कला संस्कृति भाषाको बारेमा कलाको बारेमा अरू एनआरएन लगायत यहाँ 200-300 वटा संस्था चाहिँ एक्टिभली काम गर्ने संस्थाहरू नै कार्यरत भएको हुँदा र पत्रकारिताहरू भनौँ, भाषा कला संस्कृतिलाई त उजागर गर्न पत्रकारिता क्षेत्रको पनि ठुलो योगदान हुन्छ। त्यस कारणले पत्रकारिता पनि धेरै पत्रकारहरू पनि हुनुहुन्छ र वरिष्ठ पत्रकारदेखि बिबिसीदेखि लिएर र अलिक मूर्धन्य साहित्यकारहरू पनि हुनुहुन्छ। ठुल्ठुलो धेरै पुस्तकहरू लेखिसक्नुभएका साहित्यकारहरू पनि हुनुहुन्छ। इभन यहाँ चाहिँ आउने महामहिम राजदूतज्यूहरू पनि साहित्यतिर रुचि भएका आउनुभएको कारणले पनि यो क्षेत्र उर्वर भयो कि जस्तो लाग्छ मलाई। भर्खरै अहिले हाम्रो महामहिम चाहिँ डुबोसु छेत्री हुनुहुन्थ्यो, भर्खरै जानु मेरो साथी पनि हो, हामीसँग मित्र पनि हुनुहुन्थ्यो। उहाँ चाहिँ एकदम भाषा कला संस्कृतिको क्षेत्रमा पनि डेभलपमेन्टमा पनि एउटा अग्रणी भूमिका खेल्न सक्ने हुनाले पनि यहाँ साहित्यिक गतिविधि उहाँको कार्यकालमा झन बढी भएको मैले महसुस गरेको छु। र भाषा कला संस्कृतिको क्षेत्रमा धेरैवटा किताबहरू, अरू दृश्यका कुराहरू, धेरै कुराहरू निक्लिएका छन्। म्युजिक भिडियोदेखि लिएर हरेक कुराहरूको यहाँ उत्पादन के अरे उत्खनन र चाहिँ भइरहेको छ। बेलायतमा चाहिँ धेरै नै एक्टिभिटीहरू यो भाषा कला संस्कृतिको क्षेत्रमा भएका छन्। म चाहिँ पेसाले म लामो समयसम्म नेपालमा ब्याङ्किङ क्षेत्रमा काम गरेँ। म ब्याङ्कको म्यानेजर थिएँ धेरै वर्ष नेपालमा। त्यसपछि यता आएर म हाइली स्किल माइग्रेसनमा आएर मैले यहाँ पनि आफ्नै सेक्टरमा काम गर्दै गर्दै र यो एनआरएनमा पनि सक्रिय रूपले लाग्दै आएँ। र मैले चाहिँ यो भाषा कलामा चाहिँ हाम्रा आदरणीय मेरा एकजना दाई हुनुहुन्छ, बासु शशि शर्मा भन्ने, उहाँले हाम्रो बासु नेउपा नै हुनुहुन्छ। उहाँले धेरै पनि राम्रो कवि हुनुहुन्छ। उहाँले तपाईँ यो एउटा साहित्यिक चौतारी भन्ने कार्यक्रम चलाउनुहुन्छ र त्यो साहित्यिक चौतारी कार्यक्रममा चाहिँ हामी भेला हुने अनि आफ्नो के अरे सुनाउने, आफूले लेखेको कुराहरू सुनाउने कुरा गर्दा गर्दै उहाँले पनि मलाई लेख्नुपर्छ भनेर उहाँले मलाई प्रेरणा दिनुभयो। र मैले पनि एउटा मुक्तक म बिहानै उठेर एउटा आजको मुक्तक भनेर लेख्ने प्रयास गर्छु। एउटा मुक्तक समसामयिक विषयलाई लिएर एउटा लेख्दै मैले अहिले 400-500 वटा मुक्तक लेखेको छु र म एउटा प्रकाशन गर्ने श्रेणीमा पनि पुगेको छु। र मैले धेरै ठुलो साहित्यिक योगदानहरू नगरे पनि म साहित्य प्रेमीमा धेरै साहित्य कार्यक्रममा जान्छु, सुन्छु। लेख्न चाहिँ मैले थोरै नै लेखेको छु र म अझै प्रयास गर्दैछु। धन्यवाद। एकदम अग्रिम शुभकामना। यहाँको चाहिँ नयाँ कृति आओस् चाँडै भन्ने हामी अपेक्षा गर्छौँ। अब सिर्जना सुन्छौँ यहाँको।
जस्तै परिस्थितिमा पनि बाँच्ने रहर हुन्छ, जस्तै परिस्थितिमा पनि बाँच्ने रहर हुन्छ, जस्तै सङ्कटमा पनि उमङ्गको लहर हुन्छ, जस्तै सङ्कटमा पनि उमङ्गको लहर हुन्छ। प्रगति र सफलताको यात्रा कठिन भए पनि, प्रगति र सफलताको यात्रा कठिन भए पनि चुनौती र सङ्घर्ष बिचमै विशाल अवसर हुन्छ, चुनौती र सङ्घर्ष बिचमै विशाल अवसर हुन्छ। खुट्टा कमाउनेहरूले खोला तर्न सक्दैनन्, खुट्टा कमाउनेहरूले खोला तर्न सक्दैनन्, परिश्रम नगर्नेहरूले जीवनमा प्रगति गर्न सक्दैनन्, परिश्रम नगर्नेहरूले जीवनमा प्रगति गर्न सक्दैनन्। समय अनुकूल उपयुक्त पाइन नचाल्नेले, समय अनुकूल उपयुक्त पाइन नचाल्नेले जीवनमा सुन्दर भविष्य कोर्न सक्दैनन्, जीवनमा सुन्दर भविष्य कोर्न सक्दैनन्। यो बेला बेलामा मैले विभिन्न विषयको लागि ल्याएर लेखेको हुनाले कहिले कता कता मिल्न खोज्छ, त्यस्तै केही छैन हजुर, एकदमै सृजना भन्ने कुरा सदाबहार हुन्छ। यहाँको कुराहरू समसामयिक छन्। नेपालको हरेक कुराको अब कुनै ठाउँ परिस्थितिको कुरालाई लिएर मैले कहिले आफ्नो अभिव्यक्ति लेख्ने प्रयास गरेको हो। चिसिएका मनहरूलाई जगाउनु पर्छ, चिसिएका मनहरूलाई जगाउनु पर्छ, वैमनुष्यता र नैराश्यतालाई भगाउनु पर्छ, वैमनुष्यता र नैराश्यतालाई भगाउनु पर्छ। सुख शान्ति र समृद्धिको मुस्कान छर्न, सुख शान्ति र समृद्धिको मुस्कान छर्न आफूलाई सधैँ सत्कर्ममा लगाउनु पर्छ, आफूलाई सधैँ सत्कर्ममा लगाउनु पर्छ। साह्रै मिठो। अब मैले एउटा अचेल सामाजिक सञ्जालमा राम्रो कुरा आउन छाडेको छ, अचेल सामाजिक सञ्जालमा राम्रो कुरा आउन छाडेको छ। मानिसमा दया करुणा र संयमता छाउन छाडेको छ, मानिसमा दया करुणा र संयमता छाउन छाडेको छ। स्वार्थ र अहङ्कारको भुमरीमा लिप्त भएकोले, स्वार्थ र अहङ्कारको भुमरीमा लिप्त भएकोले मानिसहरूले प्रेम सद्भाव र शान्ति पाउन छाडेको छ, मानिसले प्रेम सद्भाव र शान्ति पाउन छाडेको छ। अब मैले अर्को एउटा कुन मुस्कान अन्तिम हुन्छ कसैलाई थाहा छैन, कुन मुस्कान अन्तिम हुन्छ कसैलाई थाहा छैन, कुन भेट अन्तिम हुन्छ कसैलाई थाहा छैन, कुन भेट अन्तिम हुन्छ कसैलाई थाहा छैन। बाँचुन्जेल दम्ब त्यागी सबैमा प्रेम र सद्भाव बाँडौँ, बाँचुन्जेल दम्ब त्यागी सबैमा प्रेम र सद्भाव बाँडौँ। कुन दिन अन्तिम हुन्छ कसैलाई थाहा छैन, कुन दिन अन्तिम हुन्छ कसैलाई थाहा छैन। मिठो, धन्यवाद। फेरि पछि आउँछु। हजुर, हार्दिक आभार यहाँको सुन्दर मुक्तकका लागि। यहाँले मुक्तक सुनाउनु भयो, एउटा मुक्तक म पनि भनिहाल्न मन लाग्यो। कहिले सपना त कहिले कल्पना साँची रहेछ जिन्दगी, कहिले सपना त कहिले कल्पना साँची रहेछ जिन्दगी, कहिले हाँसेर कहिले हाँसे जस्तो गरेर हाँसिरहेछ जिन्दगी, कहिले हाँसेर कहिले हाँसे जस्तै गरेर हाँसिरहेछ जिन्दगी। दुःख सुखका अनगिन्ती आरोह अवरोहहरूमा, दुःख सुखका अनगिन्ती आरोह अवरोहहरूमा कहिले चाहेर त कहिले नचाहेरै बाँचिरहेछ जिन्दगी, कहिले चाहेर त कहिले नचाहेरै बाँचिरहेछ जिन्दगी। धन्यवाद। धेरै राम्रो छ एकदमै। हाम्रो आज आदरणीय तीर्थ श्रेष्ठ दाजु भन्न मन लाग्छ, तर कार्यक्रममा हामी ज्यू भनेर सम्बोधन गर्नुपर्ने मेरो बाध्यता छ। हुनुहुन्छ उहाँ चाहिँ, उहाँका साह्रै सुन्दर मुक्तकहरू सुनेर नि मुक्तक सुन्न अत्यन्त उत्साह जाग्छ। हाम्रो सर्वभक्त दाई अनि तीर्थ श्रेष्ठ ज्यूका मुक्तकहरू कविताहरू त्यस्तै चोटिला हुन्छन्। यहाँ हजुरको ओ काठमाडौँ भन्ने एउटा कविता छ नि, हाम्रो आदरणीय तीर्थ हजुरको त्यो कविता सुन्ने एकदमै चाहना छ। यहाँ सबैजनाले, यहाँ धेरैजनाले म्यासेज गर्नुभएको छ, उहाँको त्यो कविता लाई आग्रह गरेको छौँ हामीले भनेर म्यासेज पनि गर्नुभएको छ मलाई। तपाईँले भन्नुभयो जस्तै काठमाडौँ, हजुर, काठमाडौँका विषयमा केही कविताहरू लेखेँ मैले। यो काठमाडौँ छ, राजधानीसँग जोडिएका केही कविताहरू लेखेको छु। र
एक दुईवटा लेख पनि कान्तिपुरमा राजधानीसँग जोडिएका राजधानीका विषयमा लेखेको छु। कतिले मलाई राजधानी विरोधी कविका रूपमा पनि लिने गरेका छन्। त्यसो होइन, एउटा देशको नागरिकलाई आफ्नो देशको जतिको माया हुन्छ त्यो राजधानीको प्रतिष्ठा र गौरव त्यति नै अगाडि बढोस् भन्ने चाहना पनि हुन्छ। पक्कै पनि। तर हाम्रो राजधानी यति सुन्दर ठाउँ हो, मलाई अहिले तपाईँले यो सम्झाउँदा भन्न मन लाग्यो। पशुपतिनाथ पनि त्यही छन्, स्वयम्भूनाथ पनि त्यही छन्। मत्स्येन्द्रनाथको रथयात्रा संसारमा कहीँ हुँदैन, काठमाडौँमै हुन्छ। दत्तात्रेयको मठ, काशीको भन्दा ठुलो मठ भक्तपुरमा छ। काठमाडौँ उपत्यका अहिले नेपाललाई हामी बुद्ध भूमि भन्छौँ। के कारणले भन्छौँ भन्दा गौतम बुद्ध जन्मिएको भूमि, सिद्धार्थ गौतम जन्मेको, उहाँले बुद्धत्व प्राप्त गर्नुभयो, त्यसकारण हामी बुद्ध भूमि भन्छौँ। त गौतम बुद्ध भन्दा अगाडि ककुलचन्द बुद्ध भए, सिखी बुद्ध भए, विपस्वी बुद्ध भए, ती सम्पूर्ण बुद्धहरूको कर्मभूमि काठमाडौँ उपत्यका थियो। चीनबाट महामञ्जुश्री आएर चोभारको डाँडो काटेर काठमाडौँमा बस्ती बसाएको कथा हामीले पढेका छौँ। तिब्बती बौद्ध धर्ममा एउटा सम्प्रदाय छ काग्यू सम्प्रदाय भन्ने। त्यो काग्यू सम्प्रदायको उद्गम पनि काठमाडौँ। काग्यू सम्प्रदायको सबैभन्दा ठुलो गुरु मानिने मिलारेपा, मिलारेपाका गुरु नरोपा, यी सबै काठमाडौँको पशुपतिमा तपस्या गरेर उता पुगेका हुन्। 10 महाविद्या दक्षिणकालीमा 10 महाविद्याको साधना गरेर भारतका ठुला महात्माहरू भएका छन्। भन्दा काठमाडौँ उपत्यकामा के छैन? तपाईँले काष्ठकला हेर्नुहुन्छ कि ताम्रकला, धातुकला हेर्नुहुन्छ कि साहित्यका बौद्ध साहित्यको रचना गौतम बुद्ध पछि शून्यवादमाथि नागार्जुनले गरेको प्रयत्नको कुरा गर्नुहुन्छ कि आचार्य शान्ति रक्षितले बोधि चरावतार लेखेको ठाउँ भूमिका रूपमा लिनुहुन्छ कि पद्मसम्भवले तपस्या गरेको ठाउँका रूपमा लिनुहुन्छ कि काठमाडौँ त यति महान छ नि। त त्यो महान काठमाडौँमा देशभरिका सबैभन्दा क्षुद्र र दलाल प्रवृत्तिका मानिसहरूले आधिपत्य जमाएको छ र काठमाडौँ खुरुप भएको छ। काठमाडौँ आफै खुरुप भएको होइन। त्यसकारण मलाई काठमाडौँको साह्रै माया लाग्छ। मैले अलिअलि काठमाडौँलाई माया गरेर भनेको कुरालाई मानिसले काठमाडौँको विरोध गरेर सम्झे। यो पनि झट्टै सुन्दा काठमाडौँलाई गाली गरेको जस्तो लाग्छ। यो ओ काठमाडौँ। म कविता पाठ गर्न चाहन्छु। ओ काठमाडौँ, आफ्नै चेतनाका किरणहरूको स्पर्शबाट म बिउजेको छु र तिमीलाई भन्दैछु ओ काठमाडौँ, सिंगान, खकाल, थुक र मलमूत्रले आच्छादित छ तिमी। कसले काटिदियो तिम्रो हात, कसले भाँचिदियो तिम्रो खुट्टा, कसले टालिदियो तिम्रो आँखा, कसले खोसिदियो तिम्रो बोली र चुपचाप सहेर बसेका छौ तिमी। ओ काठमाडौँ, तिम्रो बागमतीमा सूर्य किरण नाक थुन्छ, तिम्रो विष्णुमतीको छेउबाट प्राणवायु भाग्छ। कुन मञ्जुश्री पर्खेर बसेका छौ तिमी। 5 तारे होटलका ककटेल डिनरहरूमा किन पस्किन सक्दैनौ तिमी। सिंगार, खकाल, थुक र मलमूत्र तिम्रा डबलीहरूमा बेइमानीका दैलीलाहरू मञ्चित भइरहेका छन्। तिम्रा पटाङ्गिनीहरूमा इतिहास बिक्रीका लागि सजाइएका छन्। न तिमी लाखे नचारेर तर्साउन सक्छौ अपराधीहरूको शासनलाई, न तिमी जिउँदा ख्याकहरूलाई टुनीखेलमा भात पस्केर मनसाउन सक्छौ। काठमाडौँ उठ, ओ काठमाडौँ उठ, खडक साट्न छोडिदेऊ। ओ काठमाडौँ उठ, खुट्टा कमाउन छोडिदेऊ। ओ काठमाडौँ उठ, भारतीयहरूको भजन गाउन छोडिदेऊ। ओ काठमाडौँ उठ,
घोडा बन्न छोडिदेऊ, अजङ्का दलाल गाथाहरू मुनि तिच्चिएर मृत्यु पर्खेर नबस्नु काठमाडौँ। अजङ्का दलाल गाथाहरू मुनि थिचिएर मृत्यु पर्खेर नबस्नु काठमाडौँ। पाखण्ड पर्वका नायकहरू समक्ष घुँडा नधस्नु काठमाडौँ। ओ काठमाडौँ, अपराधी हातहरूबाट श्रृङ्गारको सपना व्यर्थ छ। ओ काठमाडौँ, अपराधी हातहरूबाट श्रृङ्गारको सपना व्यर्थ छ। धन्यवाद। धेरैचोटि सुने पनि सुनिरहँ जस्तो लाग्छ। अब काठमाडौँको फेरि यस्तो बयान गर्नुभएको छ कवितामा, त्यसलाई केही प्रस्ट्याउनु पर्ने नै छैन। यहाँले अगाडि नै भनिसक्नु भएको छ यसका बारेमा धेरै कुराहरू। त्यही भएर मैले यहाँलाई अर्को कुरा सोध्न चाहे। यहाँले चाहिँ कविहरू विनय रावल र फणिन्द्र नेपालसँगै तरलवादी अभियान चलाउनु भएको थियो 2040 सालतिर। त्यो अभियान अहिले के छ, त्यसको हालखबर के छ? त्यो अभियान कता गयो, के छ भनेर जान्न मन लागिरहेको थियो। एउटा कुरा के हामीले 2040 सालमा हजुर तरलवादी आन्दोलन भनेर हजुर घोषणापत्र निकालेर हजुर अगाडि बढ्यौँ। त्यसको मूल कुरा के थियो भन्दा साहित्य पारदर्शी हुनुपर्छ। जसरी कुनै पनि तरल चिज पारदर्शी हुन्छ, पानी पारदर्शी हुन्छ, त्यसमा प्रवाह हुनुपर्छ, त्यसमा जीवन्तता हुनुपर्छ। पानी भनेको प्राण हो भन्छौँ नि हामी। पानी बिना प्राणको कल्पना गर्न सक्दैनौँ। पानीमा त्यो जीवन्तता हुनुपर्छ। पानीमा जुन स्पर्श सामर्थ्य हुन्छ त्यो साहित्यमा पनि हुनुपर्छ भन्ने सोचका साथ हामीले यो तरलवादलाई अगाडि बढायौँ। केही समयपछि म चाहिँ अलिकति मतभेदमा पर्ने। मेरो विशेषतः साथी फणिन्द्र नेपालसँग एउटा मतभेद के भयो भन्दा म के भन्थेँ त यो नयाँ चिज चाहिँ संसारमा छैनन् कि संसारमा भएकै चिजलाई उत्खनन गर्दा हामीले नयाँ भनिदियो। अब न्युटनले आकाशबाट रुखबाट स्याउ खसेका आधारमा गुरुत्वाकर्षणको कुरा पत्ता लगाएको भए पनि न्युटनले पत्ता नलगाएको भए पनि त्यो हिजोदेखि नै थियो। त्यो गुरुत्वाकर्षणको शक्ति हिजोदेखि नै थियो। खालि हामी उत्खनन मात्र गर्न सक्छौँ। त्यसकारण नयाँ कुरा होइन यो। उहाँहरू चाहिँ केमा जानुभयो भन्दा यो एकदम नवीनताको आग्रह हो भन्न जानुभयो। मैले चाहिँ यसलाई के भने भन्दा यो समष्टिको आग्रह हो। यो नयाँ चिज भनेकै पनि होइन। साहित्य सम्प्रेषणीय हुनुपर्छ भन्ने कुरा कसले इन्कार गर्छ? साहित्यमा जीवन्तता हुनुपर्छ, त्यो शाश्वतता हुनुपर्छ, साहित्य पारदर्शी हुनुपर्छ भन्ने कुरामा मलाई लाग्छ कसैको पनि असहमति होइन। त्यसलाई एक ढङ्गले स्थापित गरौँ भन्ने मान्यतामा हामी अगाडि बढ्यौँ। केही समयपछि म त्यसबाट पृथक बसेँ। त्यसले गर्नुपर्ने केही काम गर्यो। तेस्रो आयामपछि इन्द्रराज राई, बराई काइला, ईश्वर बल्लभहरूले एक प्रकारले शान्त तलाउमा ढुङ्गा हानेर नेपाली साहित्यमा एउटा तरङ्ग फैलाउनु भएको थियो। र त्यसपछि झन्डै झन्डै साहित्यिक विचार विमर्शका दृष्टिकोणले शून्य अवस्था थियो। हुन त त्योभन्दा अगाडि पनि बुटपालिस आन्दोलनहरू नचलेका होइनन्। अहिलेको जमातहरूको स्थापना भएर उहाँहरू क्रियाशील नहुनु भएको होइन। तैपनि एक प्रकारको शिथिलता शैथिल्य थियो। सिद्धान्तहरू निर्माण गर्ने कुरा, त्यसका आधारमा साहित्यको सृजना गर्ने कुरा, साहित्यलाई नयाँ दृष्टिकोणबाट हेर्ने कुराका विषयमा जुन शैथिल्यता थियो त्यो शैथिल्यता तोड्नका निम्ति त्यसले केही योगदान दियो भन्ने म ठान्दछु। त्यसपछि म आफू त्यसबाट पनि अलग भएँ। अहिले लगभग विनय बितेर गइसकेको छ। फणिन्द्र ग्रेटर नेपालको आन्दोलनको अभियन्ताका रूपमा स्थापित भएको छ। दुवै साथीहरू बाहेक अहिले म साहित्यमा क्रियाशील भए पनि तरलवादमा क्रियाशील छैन। हार्दिक आभार, एकदमै राम्रो जानकारी दिनुभयो। अब म अमेरिकातर्फ लागेँ फेरि कमला जीतर्फ। हामीलाई अब यो तेस्रो चरणमा कुन रचना सुनाउनुहुन्छ? मैले चाहिँ मेरा नयाँ 3टा कृतिहरू कविता सङ्ग्रहबाट मैले 2टा कविता वाचन गरेँ। म यसको बारेमा केही कुराहरू, यो पूर्णाङ्की नाटक मैले 2049 सालमा नेपालका विभिन्न ठाउँहरूमा मञ्चन भएको थियो। यसलाई अहिले प्रकाशनमा ल्याएको छ 27 वर्ष पछाडि।
यसको म थोरै कुराहरू भन्न चाहन्छु, मिल्छ नि 2 मिनेट टाइम लिएर? मजाले हजुर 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 अलि हजुर अलि छिटै भनिदिनु होला हजुर। पुडाङ्की नाटक हो यो, अनि यो चाहिँ एउटा विधवा नारीको सङ्घर्षशील जीवन छ यसमा। हजुरको नेपालमा अहिले जुन क्रान्ति भयो, क्रान्तिभन्दा अगाडि एउटा निम्नवर्गीय परिवार, एउटा गरिब किसान परिवारको झोडा बस्तीको कथा छ यो नाटकमा। त्यसकै सेरोफेरोमा लेखिएको यो नाटक हो। अवश्य यसलाई पनि किनिदिएर पढिदिनु होला, हेरिदिनु होला। र यसमा छोटा 2 लाइन म हजुरहरूलाई यसको भित्रको उनको छोरीको हत्या भए पछाडि चितामा गएर उनी छोराको हत्या भएपछि त्यो चिताको खरानी लिएर उनले भनेका कुराहरू एउटा विधवा नारीले म सुनाउन चाहन्छु। राख्न सक्ने भए त्यो चिताको जलिसकेको खरानी राख्ने थिए होला। कतै मुटु दुखेको बेला त्यही खरानीलाई सिरानी बनाएर सुत्ने थियो होला। तर उनले त्यो छोराको सिरानीमा त्यो चितामा गएर त्यो खरानी लिएर चाहिँ उनले त्यो सङ्कल्प गरिन्, तर पनि उनले त्यो खरानी ल्याएर चाहिँ सिरानमा राख्न सकिनन्। त्यही एउटा सेरोफेरोमा अवश्य यो किताब हेरिदिनु होला, यो हेरेपछि मात्र थाहा हुनेछ। र म अहिले चाहिँ म यो हृदयभित्र गीत सङ्ग्रहबाट एउटा गीत सुनाउन चाहन्छु। हजुर, यो हृदयभित्र गीत सङ्ग्रह पनि प्रकाशन भएको छ, साझा प्रकाशन रत्न पुस्तक भण्डारले, बिएन पब्लिकेसनले अहिले वितरण गरिरहेको छ। त्यसको चाहिँ यो मेरो फर्गेट मी नट, नबिर्स मलाई भन्ने एल्बमको चाहिँ गीत यसमा राखेको छ। यसको चाहिँ सङ्गीतकार अनि गायक हुन् मनिष प्रसाई। मेरो भगवानले भन्ने यो गीत, यो म अलिकति यसको चाहिँ अन्तरा पनि भन्छु अनि यसलाई म पढेर सुनाउँछु। मेरो भगवानले आज ढोका खोलिदियो, निष्ठुरीको मनलाई फेरि चिन्ने मौका दियो। यस्तो शीर्षकमा उनले चाहिँ अब यो यसरी लेखेका छन् उनले। मेरो स्वर राम्रो छैन, यसलाई चाहिँ म हजुरहरूलाई सुनाउन चाहन्छु। मेरो भगवानले आज ढोका खोलिदियो, निष्ठुरीको मनलाई फेरि चिन्ने मौका दियो। मेरो भगवानले आज ढोका खोलिदियो, निष्ठुरीको मनलाई फेरि चिन्ने मौका दियो। कल्पनामा रुँदा रुँदै आँसु पोखी गए, निर्मयीको जालमा परी वर्षौं बिति गए। उसको मुस्कान छाती रोप्ने सुल रहेछ राजै, मुटु चुडी माया दिनु भुल रहेछ राजै, मुटु चुडी माया दिनु भुल रहेछ राजै। मेरो भगवानले आज ढोका खोलिदियो, निष्ठुरीको मनलाई फेरि चिन्ने मौका दियो। विपनामा हाँस्ने रहर सपनामा हाँसे, सागरमा आदि बीचको डुङ्गा बनी गए। विपनामा हाँस्ने रहर सपनामा हाँसे, सागरमा आदि बीचको डुङ्गा बनी गए। मेरो भगवानले आज ढोका खोलिदियो, निष्ठुरीको मनलाई फेरि चिन्ने मौका दियो, निष्ठुरीको मनलाई फेरि चिन्ने मौका दियो। यो चाहिँ मनिष प्रसाईको स्वर सङ्गीतमा चाहिँ मेरो एल्बम नबिर्स मलाईबाट लेखेको गीत थियो। धन्यवाद। हार्दिक आभार। एकदम सुन्दर गीत छ। नाटक हरफहरू त्यस्तै हृदय स्पर्शी छन्। यहाँको यो साहित्यिक यात्रा चाहिँ निरन्तर रहोस्। अब हामी कार्यक्रमको लगभग 1 घण्टा पार गरिसकेका छौँ। हामी तेस्रो चरणमा छौँ। अब म बेलायततर्फ लाग्छु। हाम्रो ललित कुमार नेउपानेजीले के सुनाउनुहुन्छ यो तेस्रो चरणमा हामीलाई? हजुर, अगाडि बढ्नुहोस्। वरिष्ठ साहित्यकार तीर्थ श्रेष्ठ सर हुनुहुन्छ, कमला वरिष्ठ साहित्यकर्मी कमला प्रसादजी हुनुहुन्छ, तपाईँ सब उहाँहरू मूर्धन्य साहित्यकारहरू हुनुहुन्छ। म चाहिँ अलिकति सिकारु साहित्यकार हो। म मैले कविताहरू मैले राखेको छैन, म मुक्तकै सुनाउन प्रयास गर्नेछु। हजुर, अगाडि बढ्नुहोस्। हजुर। जिन्दगी चाहनाहरूको हुल रहेछ, जिन्दगी चाहनाहरूको हुल रहेछ, सबै पुरा गर्न खोज्नु जीवनको भूल रहेछ, सबै पुरा गर्न खोज्नु जीवनको भूल रहेछ। जति पुरा गर्यो उति पलाउने, जति पुरा गर्दै गयो उति पलाउने, असीमित चाहनाहरूको मूल रहेछ, असीमित चाहनाहरूको मूल रहेछ। अर्को
जस्तै सङ्कटको बेला पनि हिम्मत हार्न हुँदैन, जस्तै सङ्कटको बेला पनि हिम्मत हार्न हुँदैन, जति पीडा भए पनि मन उदास पार्न हुँदैन, जति पीडा भए पनि मन उदास पार्न हुँदैन। जिन्दगीमा आपद विपद कति आउँछ आउँछ, जिन्दगीमा आपद विपद कति आउँछ आउँछ, सुन्दर भविष्यको आश कहिल्यै मार्न हुँदैन, सुन्दर भविष्यको आश कहिल्यै मार्न हुँदैन। यसपछि मैले मिलनपछि आखिरमा छुट्नु हो जिन्दगी, मिलनपछि आखिरमा छुट्नु हो जिन्दगी, जोडिएपछि आखिरमा फुट्नु हो जिन्दगी, जोडिएपछि आखिरमा फुट्नु हो जिन्दगी। जस्तै परिस्थितिमा पनि हर क्षण, जस्तै परिस्थितिमा पनि हर क्षण, जिन्दगीको आनन्द लुट्नु हो जिन्दगी, जिन्दगीको आनन्द लुट्नु हो जिन्दगी। अब एउटा म लास्टमा भन्न चाहन्छु। हजुर भन्नुहोस्। बाँचुन्जेल हरेक पल खुसी साथ रहने गरौँ, बाँचुन्जेल हरेक पल खुसी साथ रहने गरौँ, प्रेम र सेवा भावमा हरेक पल बहने गरौँ, प्रेम र सेवा भावमा हरेक पल बहने गरौँ। अजर र अजम्बर यहाँ कोही पनि छैन, अजर र अजम्बर यहाँ कोही पनि छैन, सकारात्मक भई प्रकृतिको नियम सहने गरौँ, सकारात्मक भई प्रकृतिको नियम सहने गरौँ। धन्यवाद। साह्रै मिठो, हार्दिक आभार। यहाँको म केही पनि जान्दिनँ भन्नुहुन्छ, तर सुन्दर सुन्दर मुक्तकहरू लेखिरहनु भएको छ। यहाँको यस्तै सिर्जनाहरू सिर्जना गरिरहनुहोस् भन्ने शुभकामना। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। हामीले 3वटा चरण र करिब 1 घण्टाको समय बिताइसकेका छौँ। आज हामी प्रवासी प्रवाहको 41औं श्रृङ्खलामा छौँ। हामीलाई विभिन्न देशहरूबाट विभिन्न मिडियाहरूले प्रसारणमा सहयोग गरिरहनु भएको छ। उहाँहरूलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। आज हामी 41औं श्रृङ्खलासम्म आइपुग्दासम्म हामीलाई साथ दिने, हामीलाई सहयोग गर्ने, हामीलाई सल्लाह र सुझाव दिने, हाम्रो कार्यक्रममा उपस्थित भएर आफ्ना सिर्जनाहरू वाचन गरिदिने सम्पूर्ण स्रष्टाहरूलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ। आज पनि हामीसँग नेपालबाट वरिष्ठ साहित्यकार कवि तीर्थ श्रेष्ठज्यू हुनुहुन्छ। उहाँले हाम्रा सिर्जनाहरू हाम्रा यहाँ उपस्थित हुनुभएका सर्जकहरूको सिर्जना पनि सुनिरहनु भएको छ र आफ्नो सिर्जना पनि सुनाइरहनु भएको छ। अब हामी अन्तिम चरणमा हाम्रो आदरणीय कवि तीर्थ श्रेष्ठज्यूलाई छोटो एउटा प्रश्न गर्छु। सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानको यहाँ चाहिँ संस्थापक सदस्य हुनुहुन्छ। आफ्नो कार्यकाल चाहिँ राम्रोसँग चाहिँ यहाँले पुरा गर्नुभयो। त्यस्तै गरी सङ्गीत र नाटकको श्रीवृद्धिको लागि यहाँले अरू के गर्ने योजना बनाउनु भएको छ? अहिले के गर्दै हुनुहुन्छ हालसाल? म आफ्नो कर्म थलो मैले पोखरालाई बनाएको छु होइन। मेरो जन्म थलो पनि यही हो। सङ्गीत र नाटक यति विशाल विधा हुन्, सानै ढङ्गले भए पनि म पहिलादेखि संलग्न छु यसमा। हामीले पोखरामा पहिला नाटक देखाउनका निम्ति युवा नाटक परिवार भन्ने संस्था खोलेका थियौँ। निकै नाटक देखायौँ त्यहाँ। विशेषतः सौभक्तजीले लेखेका अधिकांश नाटकहरू हामीले त्यो संस्था मार्फत मञ्चन गऱ्यौँ। त्यसपछि प्रतिबिम्ब नाट्य परिवार भनेर हामीले स्थापना गऱ्यौँ। त्यो संस्थाका माध्यमबाट अनुप बराल, प्रकाश घिमिरे जस्ता रङ्गकर्मीहरू जो अहिले फिल्ममा पनि क्रियाशील छन्, बराल जस्तो राम्रो नाट्य निर्देशक पनि हामीले पाउन सक्यौँ। अब सङ्गीतको क्षेत्रमा म चाहिँ यो सङ्गीत प्रशिक्षण केन्द्र भनेर 2046 सालदेखि एउटा सङ्गीत सम्बन्धी प्रशिक्षण दिने संस्थासँग आबद्ध छु। अहिलेसम्म पनि त्यसलाई निरन्तरता दिएर राखिएको छ। पोखराका धेरै साङ्गीतिक सांस्कृतिक संस्थाहरूसँग म आबद्ध छु। अब मैले आफैले गाना बजाना त खासै गर्दिनँ होइन। म वाद्यवादक पनि होइन, गायक पनि होइन। कहिलेकाहीँ गीत चाहिँ लेखी टोकल्छु। 1-2वटा कविताहरू पनि गाइएका छन् मेरा होइन। एउटा हिउँमा लेखिएका नामहरू र अघि तपाईँले सुरुमा सुनाउनु भएको आमा,
त्यो आमा चाहिँ नेपथ्यले गाएको छ त्यो ढङ्गले संलग्न छु र मलाई के लाग्छ भन्दा हामी अहिले एउटा कुबाटोमा लागेका छौँ संगीत र नाटक दुवै क्षेत्रमा के अर्थमा कुबाटोमा लागेको छौँ भन्ने मलाई लाग्छ भन्दा संसारको सबै चिज चाहिँ ग्रहण गर्नुपर्छ तर आफ्नो मौलिकतामा जापानमा बनेको कपडा नेपालीले नलाउने भनेको होइन जापानमा बनेको कपडा नेपालीले लाउने हो त्यो कपडा सिलाउँदा चाहिँ नेपाली ज्यानको नापोमा कपडा सिलाउनु पर्छ जापानिजकै नापोमा कपडा सिलाउनु भयो भने त्यो कपडा तपाईलाई फिट हुँदैन पक्कै पनि अमेरिकनहरूले ल्याएको जिन नलाउने भनेको होइन त्यो जिन तपाईसँग सुहाउने तपाईको ज्यानमा मिल्ने गरिकन लाउनु पर्छ संसारमा सबैले टोपी लाउँछन् सबैका टोपी हुन्छन् टोपी भन्ना साथै हामी टाउकोमा लाउने वस्तुका रूपमा चिन्छौँ तर नेपालीले लाउने टोपी र तिब्बतीले लाउने टोपी सँगै जोडिएका देश हुँदा पनि मिल्दैन भारतीयहरूले लाउने टोपी र नेपालीले लाउने टोपी मिल्दैन किन भन्दा कुनै पनि संस्कृति भनेको प्रकृतिकै उत्पत्ति हो हाम्रो हावापानीले मिल्दैन हाम्रो संस्कार संस्कृतिले दिँदैन त्यसैले हामीले के गर्छौँ संगीतमा पनि अब पश्चिमा बाजा गाजालाई हामीले प्राथमिकता दिएका छौँ हामीले हाम्रो सारङ्गीलाई जति प्राथमिकता दिनुपर्ने दिन सकेनौँ हामीले हाम्रो स्थानीय वाद्यवादनलाई जसरी बचाउनु पर्ने बचाउन सकेका छैनौँ एक दिन चीनमा अमर गुरुङलाई एउटा प्रश्न सोधियो के चीनमा उहाँ जानुभएको थियो उहाँलाई त्यहाँ टिभी प्रस्तुताले एउटा प्रश्न राखे तपाईहरुको र भारतीय संगीतका बीचमा नेपाली र भारतीय संगीतका बीचमा त हामीले केही अन्तर नै पाउँदैनौँ के छ अन्तर भनेर सोध्दा बडो राम्रो जवाफ दिनुभएको थियो अमर गुरुङले हामीलाई पनि चाइनिज अक्षर र जापानिज अक्षर उस्तै लाग्छ अन्तरै पाउँदैनौँ के छ अन्तर तपाईलाई थाहा छ जापानिज अक्षर र चाइनिज अक्षरमा अन्तर छ भन्ने कुरा हामीलाई थाहा छ भारतीय संगीत र नेपाली संगीतमा अन्तर छ अब हामी त्यो अन्तर चाहिँ घट्दै गरेर विलीन हुने अवस्थामा गएका छौँ अफ्रिकनहरूले पनि ड्रमै बजाएर उनीहरूको संगीतलाई संसारमा स्थापित गरेका हुन् त्यो हुनाले अहिले आवश्यकता के छ भन्दा हाम्रो नाट्य विधा 500-700 वर्ष अगाडिदेखि हामीसँग लोकनाट्यको परम्परा छ त्यसको मञ्चीय प्रस्तुति हुन सकेको छैन गीती नाटकहरू छन् हामीसँग एउटा परम्पराका रूपमा विकसित भएका हाम्रो यो गण्डक पोखरातिर त घाटु सोरठी भन्ने कृष्ण चरित्र बालुन यस्ता गीती नाटकको त 100 वर्षको इतिहास छ तर हामीले त्यसको मञ्चीय प्रस्तुति गर्न सकेका छैनौँ अब हामीले इप्सेनका नाटक ल्याएर यहाँ नदेखाउने भने हो देखाउने हो तर हाम्रो आफ्नो चिज पनि देखाउनु पर्यो नि हामी अर्काका कुराहरू देखाउने माध्यम मात्र हुने हो कि आफ्नो कुरा पनि अगाडि सार्ने हो नेपालको अधोगति हुनुमा एउटा कुरा के हो भन्दा नेपालको जडेली धान चाहिँ चलाएनौँ हामीले चीनको ताइचुन धान ल्याएर चलायौँ कि नेपालको असला माछा खान छोड्यौँ जापानको ट्राउट माछा ल्याएर हामीले फर्स्ट राउन्ड लायौँ आफ्नो कुरा छोडिसकेपछि जग भुलेपछि घरको कुनै पर्खाल ठडिँदैन जग बलियो भएन भने गजुर अडिँदैन सुन्दर गजुर बनाउनुहोस् सुन चाँदी हिरा मोतीले जोड्नुहोस् मोड्नुहोस् तर जग खलबलियो भने त्यो गजुरको अस्तित्व टिक्दैन हाम्रो चाहिँ जग खलबलिन थालेको छ हाम्रो साहित्यको जग खलबलिन थालेको छ हाम्रो संगीतको जग खलबलिन थालेको छ जुन दिन यो जग पूर्ण रूपले खलबलिन्छ मलाई लाग्छ हामीले आफूलाई नेपाली भनिरहन र नेपाली हौं भनेर चिनाउने माध्यम चाहिँ समाप्त हुन्छ त्यो हुनाले म चाहिँ व्यक्तिगत रूपले के कोसिसमा छु भन्दा यी चिजहरूलाई हामी कसरी उत्खनन गर्न सक्छौँ कसरी आम मान्छेका बीचमा ल्याउने र नेपालीलाई अगाडि पनि अब हाम्रो भोलिको पुस्ता हामी नेपाली साहित्यका चर्चा गरिराखेका छौँ मेरो नाति नातिना अब नेपालीमा नबोल्ने हुन् कि भन्ने चिन्ता हुन थालेको छ मेरो भाषा नै तिमीले जानेनन् भने
न भाषा नै तिनले जानेनन् भने मैले लेखेका किताब कसले पढ्छन्? कसले पढ्छ? पक्कै पनि। अब 3 करोड जनसङ्ख्या मध्ये 1 करोड जनसङ्ख्या विदेशमा छ होइन? हजुर। अनि भएको 1 करोड जनसङ्ख्याका मानिसहरू पनि उनले शिक्षा पाउने माध्यम के छ? अङ्ग्रेजी माध्यममा जान थालेका छन्। हजुर। अनि कसका निम्ति किताब लेख्ने, कसले नेपाली भाषामा पढिदिने? हामी एकले लेखेको अर्कोले पढ्ने र सुन्ने सुनाउने बाहेक हाम्रो वास्तविक श्रोता र वास्तविक पाठकै नरहने अवस्थामा पुगिसकेको छ। त्यो हुनाले हाम्रो आफ्नो मौलिक पहिचानलाई हामीले जोगाउन सकेनौँ भने जतिसुकै दौरा स्वर लाए पनि, जतिसुकै ढाका टोपी लाए पनि नेपाली हुँ भनेर गौरव गर्ने अवस्था चाहिँ बाँकी रहँदैन। त्यो हुनाले त्यो मौलिकतालाई जोगाउनका निम्ति लाग्नुपर्छ भन्ने तर्फ मेरो ध्यान आकृष्ट भएको छ। म तर्फबाट जे जति गर्न सक्ने त्यसतर्फ उन्मुख भएको छु। पक्कै पनि यहाँले आफू सँगसँगै आफ्ना अहिलेका पुस्ता, समकालीन पुस्ताहरूलाई पनि लगिरहनु भएको छ र धेरै कुराहरू भइरहेको हामीले पनि देखिरहेका छौँ। साह्रै सान्दर्भिक कुराहरू उठाइदिनु भयो, साह्रै गहन कुराहरू छन्, किनभने यी कुराहरू हामी सबैले विचार गर्नुपर्ने र विचार्ने पनि छ। अब यहाँको सिर्जना सुन्छौँ। एकदम छोटो मुक्तक सुन्ने जस्तो लाग्यो। मुक्तक त होइन, मुक्तक जस्तै कविता छन्। हजुर। दुईटा कविता छ, छोटो छोटो कविता छ। एउटा कविताको नाम चाहिँ फोटोमा। हजुर। फोटोमा अनुवाद भएपछि के हुन्छ? हजुर। फोटोमा उड्दा उड्दैको चरा टक्क रोकिएको छ फोटोमा। उड्दा उड्दैको चरा टक्क रोकिएको छ फोटोमा। बग्दा बग्दैको खोला गतिहीन भएको छ फोटोमा। रुखहरू त देखिन्छन् तर तिनका पातहरू फरफराउँदैनन् फोटोमा। आकाश पनि देखिन्छ, बादलहरू पनि देखिन्छन्। बादलहरूको उडान भने गायब छ फोटोमा। भाइगो मलाई फोटो नबनाऊ, भाइगो मलाई फोटो नबनाऊ। मुस्कान हराउँछ फोटोमा। नृत्य मग्न आँखा सुस्ताउँछ फोटोमा। उड्दा उड्दैको चरा टक्क रोकिएको छ फोटोमा। म अब यस्तै छोटो एउटा यो कोरोना जस्ता रोगहरू, प्राकृतिक विपत्तिहरू, प्राकृतिक विपत्ति भन्छौँ, मलाई लाग्छ यो मानव निर्मित विपत्तिहरू हुन्छ। पक्कै पनि त्यही हो, सबैले सोचेकै छ, मानव निर्मित नै हो। हजुर। यस्ता कुरालाई आफ्नो ढङ्गले अभिव्यक्त गर्ने कोसिस। यो कविताको नाम चाहिँ लयमा। म चाहिँ एउटा अचेल के विश्वास गर्न थालेको छु भने संसार सबै लयमा अडिएको छ। पक्कै पनि। हजुर। सूर्य, मङ्गल सबै चिज आफ्नो लयमा अडिएको छ। जुन दिन लय भत्कन्छ त्यस दिन प्रलय सुरु हुन्छ भन्ने एउटा मान्यता म राख्ने गर्छु र त्यसलाई यहाँ अभिव्यक्त गर्न खोजेको छु। सबै कुरा लयमा हुँदा प्रलयको सम्भावना टाढा हुन्छ। सबै कुरा लयमा हुँदा प्रलयको सम्भावना टाढा हुन्छ। जब भत्किन्छ लय, गीतहरू बेसुरा बन्छन्, कुराहरू अधुरा हुन्छन्। जब भत्किन्छ लय, नजिक हुन्छ प्रलय। जब भत्किन्छ लय, नजिक हुन्छ प्रलय। पहाडका छातीहरू नाङ्गो हुनु लय भत्किनु हो। पहाडका छातीहरू नाङ्गो हुनु लय भत्किनु हो। मैदानका फाँटहरूमा केही नहुनु लय भत्किनु हो। चराहरूले बास बस्न रुखका हाँगाहरू नभेट्नु लय भत्किनु हो। जङ्गल मासिनु र जनावरहरू मान्छेसँग भयभीत हुनु लय भत्किनु हो। आमा जस्ता नदीहरूमाथि मान्छेका विकारहरू थुप्रिनु लय भत्किनु हो। असह्य आणविक पारमाणविक परीक्षण हुनु लय भत्किनु हो। अब म कसरी भनौँ प्रलय टाढा छ। अब म कसरी भनौँ प्रलय टाढा छ। धेरै राम्रो। यति सरल शब्द, यति गहन भाव छ, कसरी भनौँ, यो व्यक्त गर्नै नसक्ने, आफै बुझ्न सकिन्छ, सुनिरहनु भएकोले पनि बुझ्न सक्नुहुन्छ। साह्रै अत्यन्तै गहन भाव बगेको कविता छ। हार्दिक आभार।
अब म अमेरिकातर्फै लागेँ। कमलाज्यू, यहाँले के सुनाउनुहुन्छ? लास्ट कविता, अन्तिम कविता। म चाहिँ अब मेरो यो सिमाना कविता सङ्ग्रहबाटै मेरो अन्तिम कविता हजुर। सुनाउन गइरहेको छु। मेरो कविताको शीर्षक छ पर्खाल। हजुर। युगले स्वीकार नै गर्न नसकिने ती तिम्रा मान्यताहरू, युगले स्वीकार नै गर्न नसकिने ती तिम्रा मान्यताहरू, अविवेकी अवमूल्यनका ममाथि लगाइएका पर्खालहरू। युगले स्वीकार नै गर्न नसकिने ती तिम्रा मान्यताहरू, अविवेकी अवमूल्यनका ममाथि लगाइएका ती पर्खालहरू, स्रष्टा र मेरो कलमलाई चक्रव्यूहमा फसाउन खोजेर, स्रष्टा र मेरो कलमलाई चक्रव्यूहमा फसाउन खोजेर शकुनीको चालले ममाथि पछ्याउँदै गरिएका ती तिम्रा अदृश्य पापका छालहरू। मेरो कलमलाई बेपत्ता पार्न खोज्ने तिम्रा ती नियोजित षड्यन्त्रहरू, मेरो कलमलाई बेपत्ता पार्न खोज्ने तिम्रा ती नियोजित षड्यन्त्रहरू, सत्यलाई केही गर्न नसकेपछि, सत्यलाई केही गर्न नसकेपछि साहित्यको बजारमा ममाथि बुनिएका असत्यका ती खाडलहरू, केवल केही मन र मस्तिष्कहरूलाई थाहा होला। विकल्प खोजिरहेका छन् अब यी आँखाहरूले, विकल्प खोजिरहेका छन् अब यी आँखाहरूले, दुनियाँको आँखाको नानी भित्रबाट एक दिन सत्य के हो थाहा पाउने बनाउनु छ। विकल्प खोजिरहेका छन् अब यी आँखाहरूले, दुनियाँको आँखाको नानी भित्रबाट एक दिन सत्य के हो थाहा पाउने बनाउनु छ। साँच्चै मसँग लड्ने मेरा दृढ अठोटहरूलाई, साँच्चै मसँग लड्ने मेरा दृढ अठोटहरूलाई अब बलियो बनाउनु छ। अनि तिनीहरूको नियोजित षड्यन्त्रसँगै, अनि तिनीहरूको नियोजित षड्यन्त्रसँगै मेरो आवाजले एक दिन सत्यलाई जिताउनु छ। होशियार होशियार पापको दृष्टिले साहित्यको खोल ओढ्नेहरूलाई असली साहित्य के हो भनी चिनाउनु छ, असली साहित्य के हो भनी चिनाउनु छ। धन्यवाद। एकदम धन्यवाद यहाँलाई पनि सुन्दर कविताको लागि। अब म ढिला नगरिकन बेलायततर्फ लागेँ अमेरिकाबाट। यहाँको अन्तिम रचना सुन्छौँ हामी। ललित सर, हजुरको म्युट छ माइक। धन्यवाद। मैले एउटा सुनाउनु भयो हुन्छ। कुनै फाइदा हुँदैन भने पिएर मात्र के गर्नु, कुनै फाइदा हुँदैन भने पिएर मात्र के गर्नु, धरतीको बोझ मात्र भएर जिएर मात्र के गर्नु, धरतीको बोझ भई जिएर मात्र के गर्नु, मन वचन कर्म शुद्ध नराखी, मन वचन कर्म शुद्ध नराखी, उद्रेको जिन्दगीलाई सिएर मात्र के गर्नु, उद्रेको जिन्दगीलाई सिएर मात्र के गर्नु। धन्यवाद। अब एउटा लास्ट भनिन्छु। मान्छे सांसारिक कुराहरूमा एक तमासले भुलेको हुन्छ, मान्छे सांसारिक कुराहरूमा एक तमासले भुलेको हुन्छ, अरूलाई देखाउँदा देखाउँदै खुसी हुन भुलेको हुन्छ, अरूलाई देखाउँदा देखाउँदै खुसी हुन भुलेको हुन्छ, आफैसँग भएको अपार स्रोतलाई प्रयोग नगरी, आफैसँग भएको अपार स्रोतलाई प्रयोग नगरी सुख शान्ति र समृद्धि खोज्दै संसार डुलेको हुन्छ, सुख शान्ति र समृद्धि खोज्दै संसार डुलेको हुन्छ। धन्यवाद। आज चाहिँ विश्व कविता दिवस भनेर पनि कति साथीहरूले पोस्ट गरिरहनु भएको छ। हामीले पनि आज विश्व कविता दिवसकै दिन हाम्रो कार्यक्रम परेको छ आइतबार। प्रवासी प्रभाव मार्फत पनि हामीले यहाँहरू सम्पूर्ण सर्जकका सृजनाहरू कविताहरू सुनाउन पायौँ। अनि हामीलाई हेरेर बस्नुहुने सबैलाई विश्व कविता दिवसको हार्दिक शुभकामना पनि भन्न चाहन्छौँ। अब अन्तमा हामीले प्रवासी प्रवाह कार्यक्रमको 41औं श्रृङ्खलामा आदरणीय तीर्थ श्रेष्ठज्यूलाई यहाँ
प्रमुख अतिथिका रूपमा पाएका छौँ। आजको यो बसाइ निकै भव्य सभ्य भयो भन्ने हामीलाई लागेको छ। हामीले चाहिँ प्रत्येक श्रृङ्खलामा नेपालबाट एकजना साहित्यकार र अरू अन्य देशका साहित्यकारलाई जोड्ने काम गरिरहेका छौँ। गैर आवासीय नेपाली सङ्घ ले विभिन्न क्षेत्रमा अन्य क्षेत्रमा काम गरे पनि नेपाली भाषा र साहित्यको क्षेत्रमा पनि केही गरौँ भन्ने उद्देश्यले यो भाषा साहित्य समितिको स्थापना भएको र यसै मार्फत हामीले अन्य कामहरूको साथसाथै यो एउटा साप्ताहिक रूपमा अनलाइन कार्यक्रम चलाइरहेका छौँ। यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? आज उपस्थित हुनुभएका हाम्रा स्रष्टाहरूका सिर्जना कस्तो लाग्यो? हाम्रो कार्यक्रमप्रति यहाँको कुनै सल्लाह सुझाव भए दिनुहोला भन्ने हार्दिक अनुरोध गर्दै कार्यक्रमको यो अन्त गर्न चाहन्छु। धन्यवाद। नमस्कार सबैजनालाई। हाम्रो तीर्थ श्रेष्ठज्यूले चाहिँ हाम्रो लागि केही भनिदिनु पर्छ, कार्यक्रमको लागि सुझाव सल्लाह पनि दिनुपर्छ। आज उपस्थित हुनुभएका हाम्रा सर्जकहरूको पनि हौसला बढाउनको लागि केही भनिदिनु पर्यो। सबैभन्दा ठुलो कुरो त मलाई अघि कमला बहिनीलाई ललितजीलाई यसरी सामुन्ने पाउँदा मनमा एउटा कुरा खेलेको थियो। देशमै बसेर देश बेच्नेहरू पनि छन्, परदेशमा बसेर मुटुभित्र देश बाँच्नेहरू पनि छन्। र देशमा बस्दैमा त्यो मान्छे राष्ट्रवादी हुने र परदेशमा विविध कारणले बस्दैमा त्यो मान्छे राष्ट्रवादी हुने भन्ने होइन रहेछ। संसार साँगुरो भएको छ र नेपाली जहाँ पुगेको छ, एनआरएनको एउटा स्लोगान छ कि जस्तो लाग्छ मलाई, एकचोटिको नेपाली सधैँको नेपाली, नेपालको लागि नेपाली। त्यो मनभित्र नेपाल छ कि छैन, महत्त्वपूर्ण कुरा त्यो हो। र तपाईँले जो मनभित्र नेपाल पालेर बस्नु भएको छ, नेपाल साँचेर बस्नु भएको छ र नेपालको समृद्धिको कामना गरेर बस्नु भएको छ र कतै भाषा, आफ्नो भाषा साहित्य र संस्कृतिका निम्ति पनि केही गर्न सकिन्छ भन्ने एउटा सोच बनाउनु भएको छ। त्यो सत्सङ्कल्प जो लिनु भएको छ त्यो वास्तवमै अत्यन्त प्रशंसनीय छ। अब एउटै पहिलो पाइला गतिलोसँग टेकियो भने सगरमाथाको उचाइ पनि टाढा हुँदैन। तपाईँले जुन बाटोबाट हिँड्नु भएको छ, मलाई लाग्छ यसले नेपाली भाषा संस्कृति र साहित्यलाई बचाउन, योगदान पुर्याउन र यो प्रवासमा बस्ने नेपालीहरूको मनभित्र नेपाली भावनालाई बलियो बनाउनका निम्ति यसले योगदान दिनेछ भन्ने म पूर्णतः विश्वस्त छु। ललितजीका मुक्तकहरू धेरै सुने, ललितजीले मुक्तकै मात्र सुनाउनु भयो। एक प्रकारले उहाँका निम्ति यो एकल मुक्तक साँझ जस्तै भयो होइन। निश्चय नै मुक्तक एकदमै गहन विधा पनि हो र मुक्तकका निम्ति साधना पनि आवश्यक छ र मुक्तकका माध्यमबाट भनिएका कुराहरू झट्टै हेर्दा हाम्रा पुर्खाहरूले उखान बनाइदिएका छन्। सयौं हजारौं वर्षपछि पनि हामी त्यो उखानलाई त्यति नै सान्दर्भिक मान्छौँ नि। कहिलेकाहीँ कविता पनि उखान जस्तो हुन सक्छ। अहिले सत्तामा बस्नेहरू अन्धा भयो भने, तिनीहरू आफ्नो जिम्मेवारीबाट पन्छ्यो भने सबै नेपालीको मुखमा के आउँछ भन्दा घुम्ने मेचमाथिको अन्धो मान्छे होइन। एउटा कविताको एउटा पंक्ति, लेखनाथका त्यस्ता पंक्तिहरू धेरै छन् होइन। माधव घिमिरेका त्यस्ता पंक्तिहरू धेरै छन्। धेरै कविताहरू अहिले उखान टुक्का जस्तो, उक्ति जस्तो, सुक्ति जस्तो भएर बाँचेका छन् र मुक्तकमा त्यो उक्ति र सुक्तिको सम्भावना प्रचुर हुन्छ र तपाईँसँग त्यो सम्भावना देखेँ र तपाईँलाई यसरी प्रत्यक्ष भेट्ने, सम्भवतः हामीले यसरी फेस टु फेस गर्ने पहिलो मौका पाएका छौँ। तपाईँले भेट्दा मलाई खुसी लाग्यो। कमला बहिनीसँग त उहाँको 3टा कृति प्रकाशित भएको मैले थाहा पाउन पाएँ। उहाँका सृजनाहरूसँग म त्यति परिचित थिइनँ। म अहिले अगाडि हुनुहुन्छ त्यस कारण म ढाँटेर कोटी नमन गर्दछु दाइ, हजुरलाई भेटेर आज साह्रै खुसी लागेको छ। आज तपाईँको कविताहरू सुन्ने मौका पाएँ। तपाईँले आफ्नो नाटकको जुन पंक्ति सुनाउनु भयो
त्यसमा पनि काव्यात्मकता थियो भन्ने म ठान्दछु। तपाईको नेपालमै बस्दा पनि वाणी प्रकाशनसँग जोडिनु भएको रहेछ। कृष्णभूषण बलसँग म पहिलादेखि नै जोडिएको हुँ। उहाँसँग अन्तिमचोटि मैले इलाममै यो अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलनको बेलामा भेटेको थिएँ। त्यसको झन्डै 1-1.5 महिनापछि उहाँको देहावसान भयो। अन्तिम भेटघाट पनि थियो। भगवती बहिनीले जुन ढङ्गले प्रस्तुत गर्नुभयो आफूलाई, हामीलाई प्रस्तुत गरे, जुन चाँजो पाँजो मिलाउनु भयो, अत्यन्त कम समयमा हामीले अत्यन्त अविस्मरणीय ढङ्गले, सायद यो बसाइले म भगवती बहिनीलाई पनि भुल्न सक्दिनँ, ललितजीलाई पनि भुल्न सक्दिनँ, कमला बहिनीलाई पनि भुल्न सक्दिनँ। बसाइ छोटो छ, तर मलाई लाग्छ यो बसाइको सम्झना अत्यन्त लामो छ। त्यसकारण पनि मलाई आजको यो बसाइ आत्मीय हार्दिक अविस्मरणीय लागेको छ। यस्तो अवसर जुटाइदिनु भएकोमा भगवती बहिनी जयपतमाई प्रबन्धका प्रति यानाका प्रति म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। यस्तै मौका मिल्यो भने पछि पनि भेटौँला। पछि पनि हामी यहाँको हजुर पक्कै पनि मिल्छ, मिलाउनु पनि पर्छ। संसार गोलो छ, पृथ्वी गोलो छ भन्छ। गोलो भएको ठाउँमा कहीँ न कहीँ भेट भइहाल्छ। पक्कै पनि भेट होस् र हामी आफ्नो क्षेत्रमा आफ्नो मुलुकलाई अगाडि राखेर जान सकौँ। म यही शुभकामनाका साथ यहाँबाट बिदा हुन्छु। धन्यवाद। नमस्कार दाजु, सबैजना यहाँको अमूल्य समय र विचार अनि यहाँ उपस्थित हुनुभएका सम्पूर्णको यो सृजना, यो उपस्थिति सबैको लागि हार्दिक आभार। शुभरात्रि सबैलाई भन्न चाहन्छु।